So hello guys, welcome back to my new blog. So I सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम आराम कुशल नै छु अनि यता छु यहाँनिर फुल खेलिरहेको छ होइन आल्चाको टक्क लाएर अनि मौरी ओसारेको छ के मौरीले टक्क लाएर मौरी चिल्छ भन्ने डर छ के गाई चाहिँ होइन टक्क लाएर सर यस्तो छ अस्ति त्यो सुन्तला पनि थियो है अहिले चाहिँ सुन्तला पनि छैन तर यहाँ बाजे बोजूहरूमा चाहिँ केरा चाहिँ सानो छैन गाई छैन यता बाजेहरूको तरकारी मटर ट्याक्क यस्तो छ है गाई ठाउँहरू चाहिँ होइन म पनि जाँदैछु उतैतिर लुक्खर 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 एच ट्याक्क लाएर होइन गाउँघर यसो घुमिदिनु पर्यो नि गाई छैन काममा पनि जानुपर्ने छ सो टक्क लाएर यस्तो छ गाइज है गाइज अब भ्यूको कुरा गर्नुपर्दा चाहिँ यस्तै छ है टक्क लाएर है एच छ नि गाउँघर मेरो मायालाई उपहार सड्के गलबन्दी बत्ती चगियो कि आलु पनि यता होइन टक्क लाएर पिङ्की म चाहिँ अहिले पर जाँदैछु नि त त्यो पर काम कति भयो भनेर होइन हेर्नुलाई टक्क लाएर गाई छ अब काम हेर्नु पर्ने छ टक्क लाएर हौ बस्दिन लु त यता ए तेरो गाई काम हाम्रो डेन्जर छ के हेर्नु पनि जानु पर्यो काम कति भयो भनेर होइन टक्क लाएर अनि गाडी लिएर जानुपर्ने छ बाबे चाहिँ आज फाइल मिलाउनु जानु भएको छ टक्क नमिलेर अनि हामी चाहिँ परतिर जानुपर्ने हुन्छ टक्क लाएर अर्को मोटे भाती के टक्क लाएर गाई म तपाईँहरूलाई परै के भन्छ हामीले मुढा बोक्नु काम लगाएको ठाउँमा पुगेर भेट्छ त गाई टक्क लाएर होइन सो ल गाई यही हो काम गरेको ठाउँ चाहिँ मुढाहरू यस्तो यति बोकेको छ आज खासै काम भएन जस्तो लाग्यो क्या गाई मलाई हो मुढा हेर्दा चाहिँ सानो ठेकदार गाई चाहिँ यता चाहिँ हाम्रो मालिक हुन गुलिलले मार्दै गएको अनि त्यहाँ अर्को ठुलो मालिक खेल्नु जानु भएको छ गाई फाली मिलाउन यस्तो ठाउँमा छ काम कुन लगाउनु भयो भन्नु त गाइज केरा लाउनु गाइज यस्तो नि सिकारी हुन्छ त गाइज एउटा लाएको देखि भन्दै ल बाटो चाहिँ यस्तो बाटोबाट बोक्नुपर्छ क्या गाइज होइन बाटो चाहिँ यस्तो छ धुली मैदान पिङ्की आइज पिङ्की यस्तो छ गाइज बाटो यस्तो ठाडो कालो बोकेर निकाल्नुपर्छ गाउँमा स्ट्रगल गर्नु कहाँ सजिलो छ त हो गाइज यस्तो बाटो हिँड्नुपर्छ यार गाइज स्ट्रगल अनि सानो गर्नुपर्छ त पानी छम्क्यौँ भने पुग्नु हुँदैन है मनी इज एभ्रिथिङ क्या गाइज होइन मनी इज एभ्रिथिङ मनी इज द बेस्ट
एट्र्याक्सन अरे मनी इज मनी एट्र्याक्सन हजुर मनी एट्र्याक्ट मनी अनि यस्तो बाटो हिँड्नु छ गाइस अनि हुन्छ कहाँबाट अझै पानी छम्किनु पर्ने रहेछ यहाँनिर है बोगो ल्याउनु पर्छ नि त गाइस टक्क पाल साल टाङ्गेर यता बसेर काम गर्दै हुनुहुन्छ नि त होइन टक्क लाएर खेप लाउनु हुँदैछ क्या भाइ यहाँनिर हजुर त उता 4 जनाले खेप लाउँदैछ हामी 2 जनाले ए 6 जना हुनुभयो सो ल गाइस दिन चाहिँ आज पानी पला जस्तो भइरहेछ यस्तो भइरहेछ दिन चाहिँ टक्क होइन अनि हाम्रो यो काम गर्ने भनेको चाहिँ माथि छ नि गाइस होइन टक्क ऊ माथिदेखिको माथि देखिएको ठाउँदेखिको भयो क्या मुढा बोक्दै गरेको चाहिँ आज टक्क लाएर यता बस्तु चढ्दैछ मासला यस्तो छ गाइस सो ल गाइस यो के हो चिन्नुहुन्छ तपाईँहरूकोतिर के भन्छ यसलाई गाइस कमेन्ट गर्नु है यसको नाम चाहिँ सो ल गाइस भोजपुरको भ्यू हेर्नु टक्क लाएर यस्तो छ आल्चाहरू पनि फल्नु सुरसार भइसक्यो अनि यो चाहिँ अन्नपूर्ण त्यो पारिको बलौटे गाइस यो पारिको त्यहाँदेखि उता भोजपुर निन्जा यस्तो छ गाइस टक्क लाएर यस्तो छ गाइस भोजपुर चोकदोमा हावा गाइस होइन गोरे सो गाइस के कस्तो लाग्छ यस्तै घिचेपछि यताको ल्याङ गर्छ नि त गाइस यताको गाउँको मान्छेहरूमा अलिक ठिक चाहिँ लाग्दैन सो गाइस त्यस्तै के कस्तो लाग्छ होइन